बिम्बादुर रावल मानिजी को समय बाहर मिनट इस पश्चिम मानने श्री शक्ति बादुर बस्ने सामान्य सभामुख महोदय विनियोजन विधेयक 2074 को कार्यान्वयन त्यसमाथिको छलफल र त्यसको प्रसंगमा नेपाली जनताले भर्खरै स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा जुन सक्रियता प्रदर्शन गरेका छन् जसरी निर्वाचन सम्पन्न भएको छ यसको लागि हामी सबैले सम्पूर्ण मतदाताहरूलाई नेपाली जनतालाई हार्दिक धन्यवाद दिनै पर्छ भन्ने म ठान्दछु। त्यसको लागि म पुनः अब बाँकी तेस्रो चरणको निर्वाचनमा समेत यही उत्साहका साथ हाम्रो नेपालको संविधानको कार्यान्वयन जसको भावना अनुरूप हामी बजेटहरू ल्याउँछौँ त्यसको कार्यान्वयन गर्छौँ त्यो दिशातर्फ अग्रसर हुनुको लागि पनि म सम्पूर्ण जनसमुदायलाई हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। किनभने हामीले नेपालको संविधानमा हाम्रो प्रणालीलाई समाजवाद उन्मुख भनेर घोषणा गरिसकेका छौँ। त्यही उद्देश्य अनुरूप जति बेला नेकपा एमालेको नेतृत्वमा सरकार चलिरहेको थियो त्यो बेलामा देशको बजेटलाई राष्ट्र निर्माणको अभियानलाई समग्र जनताको लागि देशको लागि समर्पित गर्ने र देशलाई त्यो दिशातर्फ अग्रसर गराउने लक्ष्य राखेको थियो र ग्रामीण क्षेत्र विपन्न वर्ग उत्पीडित र सीमान्तकृत वर्ग समुदाय र क्षेत्रमुखी बजेट तर्जुमा गरिएको थियो। अहिले हामीले वर्तमान गठबन्धन सरकारले नेकपा एमाले विगतमा ल्याएको जुन बजेट थियो त्यसका मूलभूत प्रस्थापनाहरू त्यसको मुख्य दिशा अनुरूप जे जति कार्यक्रमहरू थिए त्यसको लागि पर्याप्त बजेट विन्यास गर्नुपर्ने छुट्याउनु पर्ने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने उसको कर्तव्य हुन्थ्यो। तर कतिपय कार्यक्रमहरूलाई जनताको लागि देशको सर्वोपरि हितको लागि राष्ट्रको समग्र सुरक्षाको लागि जसरी अगाडि बढ्नुपर्ने थियो त्यतातर्फ सरकार अत्यन्त उदासीन देखिएको छ। उदाहरणको लागि हामीले जुन प्रकारले नेपालको संविधानमा सबै वर्ग समुदाय क्षेत्रको उत्थानको लागि विकासको लागि लक्ष्य निर्धारित गरेका छौँ तदनुकूल अगाडि बढ्नुपर्नेमा अहिले स्थानीय तहको यत्रो महत्त्वपूर्ण परिवर्तन भएको छ, हामीले स्थानीय सरकारको अवधारणा अगाडि सारेका छौँ, त्यसको लागि तदनुरूप बजेट छुट्याउनु पर्थ्यो। तर 70% बजेट जनसङ्ख्या विकास बजेट जनसङ्ख्याको आधारमा गर्ने भन्ने कुरा अगाडि सारेर दुर्गम पिछडिएका क्षेत्र पिछडिएका समुदायप्रति उदासीन हुने अवस्था उत्पन्न भएको छ। यसले केवल विकास भनेको सहरमुखी र अलि सम्पन्न ठाउँतिर केन्द्रित हुन जाने देखिन्छ। मैले यसो भन्नुको तात्पर्य जनसङ्ख्यालाई महत्त्व दिनु हुँदैन भनेको होइन, अवश्य पनि जनसङ्ख्यालाई महत्त्व दिनुपर्छ, तर संसारको कुनै पनि देशले जनसङ्ख्याको कुरा उठ्दाखेरि उसले त्यो समग्र विकासलाई सन्तुलित विकासको अवधारणामा राखेर हेर्छ, कुनै पनि देशले त्यसरी आफूलाई अगाडि बढाउँछ, त्यो अवधारणाबाट सरकार विचलित भएको जस्तो देखिन्छ। यो संविधान कार्यान्वयनको पक्षमा यो सरकार स्वयं अहिले एक प्रकारले भन्यो भने संक्रमणकालीन अवस्थामा रहेको हुनाले संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देशलाई सामान्य अवस्थामा फर्काउनु पर्ने समग्र कुरा त्यतातिर केन्द्रित हुनुपर्ने आवश्यकता छ, बजेटलाई पनि तदनुकूल परिचालित गर्नुपर्ने ल्याउनु पर्ने आवश्यकता छ। तर हामीले त्यति बेला नेकपा एमालेको नेतृत्वमा भएको जुन सरकार थियो त्यो बेलामा हामीले जम्मा 138 जुन कानुनहरू निर्माण गरिनु पर्थ्यो संविधान कार्यान्वयनको लागि त्यसमध्ये 72 कानुन प्राथमिकताका साथ कार्यान्वयन गरिनु पर्थ्यो। ती 72 कानुनमध्ये 36 कानुन हामीले त्यो बेला नै मस्यौदा गरिसकेका थियौँ। अहिले हेरौँ सरकारले जम्मा जम्मी त्यसमा थप कुरा गर्ने हो भने 3-4 कानुन मुस्किलले ल्याएको होला। अहिले पनि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भएको छैन, त्यसको लागि सरकारले कुनै महत्त्व दिएको जस्तो पनि लाग्दैन। र त्यसपछि प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी ऐन, प्रदेश सभाको निर्वाचन सम्बन्धी ऐन, राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा महत्त्वका साथ बजेट विनियोजन गर्दा तत्सम्बन्धी नीतिहरू तर्जुमा गर्दा सरकार अग्रसर हुनुपर्थ्यो। तर सरकार यसमा एकदमै उदासीन देखिन्छ। किन यस्तो भएको? एकातिर
स्थानीय तहको निर्वाचन पटक पटक सारेर मध्य बर्खामा निर्वाचन पुर्याउने, असोज दुई गते भन्दा ठ्याक्कै तिन गते घटस्थापना छ, त्यस्ता यस्ता ठाउँमा मिति तय गर्ने सरकार, अर्कोतर्फ यो निर्वाचनलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र हामीले 2074 माघ सातभित्र यो सबै सम्पन्न गरिसक्नुपर्ने, पुसमाघमा हाम्रो देशमा निर्वाचन हुन सक्ने अवस्था पनि कम हुन्छ हिउँदको कारणले गर्दा, त्यतातर्फ सरकारले ध्यान दिइरहेको जस्तो लाग्दैन। त्यसकारण म जोरदार यो सरकारसँग माग गर्न चाहन्छु र खास गरी प्रधानमन्त्री कार्यालय र योजना तर्जुमा गर्दा देशलाई दिशा निर्देशित गर्दा ध्यान दिनुपर्ने निकायहरूको ध्यान यसतर्फ जाओस् भनेर म माग गर्न चाहन्छु। हामीले यतातर्फ ध्यान नदिएर यी कुरालाई प्रभावकारी रूपमा अगाडि नबढाएर स्थानीय तहलाई जुन सरकारको रूपमा हामीले अगाडि बढाएका छौँ ती तहलाई दिनुपर्ने बजेट अनुदानको रूपमा जसरी दिनुपर्थ्यो त्यसतर्फ सरकार किन उदासीन भएको होला मलाई त आश्चर्य लाग्छ। यो कतै संविधान संशोधनको प्रसङ्गमा स्थानीय तहबाट निर्वाचित चाहे नगरपालिकाका प्रमुख र उपप्रमुख हुन् वा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष हुन् ती प्रतिनिधिहरूलाई राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्नमा मतदान गर्नबाट वञ्चित गरेर जसरी तिनलाई अलिकति न्यून तिनको अधिकारलाई कटौती गर्ने कुरा सोचेको छ, कतै यो बजेटले पनि त्यो अनुदान दिने कुरालाई महत्त्व नदिएर त्यसलाई रोकेर कतै त्यो गर्न त खोजिएको होइन। यदि त्यस्तो गर्न खोजिएको हो भने नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्ष बलिदान र तदनुकूल सार्वभौम सत्ता सम्पन्न जनतालाई स्थानीय तहबाटै सशक्त बनाउने बलियो बनाउने र यसरी लोकतन्त्रको जगलाई बलियो बनाउने जुन हाम्रो इच्छा र आकाङ्क्षा छ त्यसमाथि तुषारपात हुन जान्छ। नभए अहिले जबसम्म राजस्व उठाउने सम्बन्धी ऐनको तर्जुमा गरिँदैन त्यो गर्न बाँकी छ। हामी वित्त सम्बन्धी यो वित्त विभाजन यो सम्बन्धी भर्खरै त्यो कानुन ल्याउने चर्चा हामी सुन्दैछौँ। त्यस्तो अवस्थासम्ममा स्थानीय तहलाई सरकारले दिने अनुदान स्पष्ट रूपमा त्यसलाई विन्यास किन नगरेको, त्यसरी विन्यास नगरेर अनि अहिले स्थानीय तहको हामी निर्वाचन गर्ने तर स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कामलाई प्रभावकारी रूपमा अगाडि बढाउनुको लागि कामहरू सम्पन्न गर्नुपर्ने काममा व्यवधान आयो भने अनि त्यो स्थानीय तहलाई महत्त्व दिएको ठहर छ र यसै प्रसङ्गमा एउटा कुरा उठाउन चाहन्छु। स्थानीय तहमा जुन 50 लाखभन्दा बढीका आयोजनाहरू स्थानीय तहले सम्पन्न नगर्ने किसिमको जो सरकारले निर्देशन गरेको छ यसको अर्थ के हो भने स्थानीय तहलाई 50 लाखभन्दा बढीका आयोजनाहरू कार्यान्वयन गर्नको लागि उसको क्षमतामा अभिवृद्धि नगर्ने उसलाई कमजोर बनाइरहने उसलाई तदनुकूल कर्मचारी दक्ष जनशक्ति दिएर सशक्त बनाउनु पर्ने जुन काम हो त्यसलाई पनि महत्त्व नदिने यो सरकारको यस्तो खालको प्रवृत्ति यो बजेटमा अगाडि सारेका नीतिहरू खास गरी प्रधानमन्त्री कार्यालय योजना आयोगले जसरी यी कुराहरूलाई ग्रहण गर्नु पर्थ्यो जसरी अगाडि बढाउनु पर्थ्यो जसरी यसका संरचनाहरू विकास गर्नुको लागि त्यो बजेट विन्यास गर्नुपर्ने अर्थ मन्त्रालय योजना आयोग प्रधानमन्त्री कार्यालयको सचिवालयले संवेदनात्मक रूपमा काम गरेर यसलाई जुन महत्त्व दिनु पर्थ्यो त्यो महत्त्व पनि दिएको देखिँदैन। यसबाट के स्थिति उत्पन्न हुन्छ भने यसबाट झनै विकासमा असन्तुलन उत्पन्न हुने हाम्रो जस्तो देशमा जहाँ अहिले पनि धेरै ठुलो जनसमुदाय गरिबीको रेखामुनि छ देशका कतिपय पिछडिएका क्षेत्रहरू समुदायलाई हामीले अगाडि बढाउनु पर्नेछ ती क्षेत्रलाई प्राथमिकताका साथ हामीले थप बजेट विन्यास गर्नुपर्नेछ। त्यस्तो नगरेर असन्तुलनलाई कायमै राखिरहने र हामीले नेपालको संविधानमा जुन लक्ष्य उद्देश्य हामीले स्थापित गरेका छौँ चाहे त्यो राज्यका निर्देशक सिद्धान्तहरूमा होस् चाहे क्रियाशील धाराहरूमा होस् तदनुकूल हाम्रो समग्र राष्ट्रिय विकासको योजना अगाडि बढ्न सक्दैन। अब हामीले संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन 2 नम्बर प्रदेशको निर्वाचनको कुरा गरेका छौँ त्यसको लागि पनि मैले अघि भनेका जुन विकास सम्बन्धी दृष्टिकोणहरू हुन् समाजलाई अगाडि बढाउने समुदायलाई अगाडि बढाउने हाम्रा संविधान र हाम्रो राज्यले लिएका नीति निर्देशनहरू हुन् तदनुकूल नै हामीले त्यो कुरालाई हेर्नुपर्छ र हामीले यो 2 नम्बर प्रदेशको निर्वाचनको प्रसङ्गमा हामी अब यो संविधान कार्यान्वयन गर्ने बजेटलाई कमसेकम पनि हामीले हाम्रा आधारभूत मान्यताहरू लोकतन्त्रका नीति र प्रणाली अनुरूप अगाडि बढाउने कुरातर्फ हामी अगाडि बढ्नुपर्छ र यसको लागि नेकपा एमाले सबैसँग कुराकानी गर्ने बजेटलाई तदनुकूल कार्यान्वयन गर्नुपर्ने संविधानलाई तदनुकूल कार्यान्वयन गर्ने कुरामा हामीले जोड दिँदै आएका छौँ। यसको लागि सुशासन र संविधान अनुकूलका मान्यता र आचरणहरूलाई विकसित गर्नुपर्ने
र जुन भूप्रयोग नीतिको अघि एउटा चर्चा सामान्य एकजना मान्यजीले गर्नुभएको थियो त्यसमा मेरो जिल्लाको प्रसङ्ग पनि उहाँले कोट्याउनु भएको थियो यी सबै कुराहरू निर्वाचनलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र स्वयं सरकारले त्यो सुशासनको नीति मान्यता चरित्र उसले ग्रहण गर्नुपर्छ र यसको लागि प्रधानमन्त्री कार्यालयको सचिवालय र अघि मैले जुन देशको समग्र विकासको योजनालाई अगाडि बढाउने कुरामा राष्ट्रिय योजना आयोगको तत्परताको कुरा गरेको छु त्यो हुनुपर्छ र म अन्तिममा एउटा कुरा पनि कोट्याउन चाहन्छु धेरै लामो समय भयो पहिले पहिले सरकार यो गठबन्धन सरकारमा रहने ठुल्ठुला नेताहरू प्रधानमन्त्री स्वयंले भन्नुहुन्थ्यो यो भूकम्प पीडितहरूको लागि खै प्रभावकारी रूपमा काम भएको म विपक्षी दलको हैसियतले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको उपाध्यक्षको पदमा म रहेको छु तर यो सरकारले 4-5 महिनादेखि त्यसको बैठकै बोलाएको छैन अहिले निर्वाचन सम्पन्न भएको 9 दिन भइसक्यो सरकारले त्यसमा के गरिरहेको छ छलफल र बैठक समेत गर्ने आँट यो सरकार र प्रधानमन्त्रीजीको देखिँदैन यसबाट के देखिन्छ भने सरकार अल्मलिएको र सरकारले देश र जनताका कामहरूलाई प्राथमिकताका साथ कसरी छुट्याउनु पर्ने हो कुन कुरालाई प्राथमिकता दिनुपर्ने हो त्यो कुरातर्फ अलमल गरेको देखिन्छ र यसरी सरकारले हाम्रो अहिलेको प्रणालीलाई अगाडि बढाउने कुरामा अलमल नगरोस् नेपाली जनताको सर्वोपरि हित नेपाल राष्ट्रको सर्वोपरि हित संविधानको प्रभावकारी रूपमा कार्यान्वयन निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कानुनहरूलाई तदारकताका साथ अगाडि ल्याउने काम सम्पन्न गरेर नेपाली जनताको भावनाको कदर गरोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद।